भनिन्छ नि साथीहरू, जैसी करनी वैसी भर्नी। हिन्दू होइन, म चाहिँ क्रिस्चियन हो, म चाहिँ पृथ्वी कुनले लम्बरलाई मान्छु, गाई काट्छु, अनि उलाई जानकी मन्दिर किन आउनु पर्छ? ठ्याक्कै त्यस्तो भएको छ। हिजो हर्क साम्पाङ जानकी मन्दिरबाट लखेटिएका छन्। विगतमा हर्क साम्पाङले दिएको अभिव्यक्तिले हिजो अपमानित हुनु परेको छ। गाई काटेर खानुपर्छ भन्ने अभिव्यक्तिको चौतर्फी विरोध भएको छ। जनकपुर स्थित जानकी मन्दिरमा श्रम संस्कृति पार्टीका सभासद हर्क साम्पाङको प्रवेशलाई लिएर विवाद भएको छ। आफूलाई हिन्दू सम्राट सेना बताउने समूहले साम्पाङले विगतमा गाई काटेर खानुपर्छ भन्ने अभिव्यक्ति दिएको आरोप लगाउँदै मन्दिर प्रवेशको विरोध गरेको छ। विरोधपछि हर्क साम्पाङ र उनका समर्थकहरू मन्दिर परिसरबाट बाहिरिएको भिडियोहरू सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। परिसरमा धकेल र तनाव उत्पन्न भएपछि सम्भावित झडप रोक्न धनुषा प्रहरीले सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै हर्क साम्पाङलाई प्रवेश रोक लगाएर उनलाई प्रहरीले सुरक्षा दिएर उक्त ठाउँबाट बाहिर निकालेको थियो।